हेलो एन्ड वेलकम ब्याक टु लर्न क्युबेसिक विथ अस। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले क्युबेसिकको फङ्सनहरू हेर्थ्यौँ होइन, बेसिक फङ्सनहरू, काम लाउने कुराहरू। भने यो भिडियोमा चाहिँ एउटा नयाँ कुरा सिक्छौँ होइन। इफ स्टेटमेन्ट त हामीले हेरिरहेको हो, तर इफ स्टेटमेन्ट जस्तै एउटा सेलेक्ट केस स्टेटमेन्ट हुन्छ जुन चाहिँ इफ स्टेटमेन्ट जसरी नै काम गर्छ, के अरे प्रोग्रामको फ्लोलाई कन्ट्रोल गर्न हेल्प गर्छ होइन, कुन लाइनमा जाने कुन लाइनमा नजाने होइन हो। त्यो अब त्यो चाहिँ कसरी लेख्ने त भन्दाखेरि त्यसको लागि म एउटा इक्जाम्पल दिन्छु होइन, इफ स्टेटमेन्टसित कम्पेयर गर्छु। त्यसको लागि चाहिँ मैले यहाँ एउटा वेबसाइट खोलेर राखेको छु। अब हामीले गर्ने चाहिँ के हो भन्दाखेरि होइन, हामीले पर्सेन्टेज चाहिँ इनपुट गराउने होइन। अनि पर्सेन्टेज इनपुट गराएपछि चाहिँ अब 80 to 100% भयो भने डिस्टिङसन प्रिन्ट गर्ने होइन। अनि त्यहाँपछि 60 to 80 भयो भने फर्स्ट डिभिजन होइन। अनि यो जस आइडिया भयो होइन, के आइडिया भयो के गर्ने भने यो चाहिँ फर्स्टमा हामी इफ स्टेटमेन्टबाट गर्छौँ होइन। अनि हामी सेलेक्ट केस स्टेटमेन्टबाट गर्छौँ है त। अनि दुइटाको बिचको डिफ्रेन्स चाहिँ थाहा हुन्छ, दुइटै स्टेटमेन्टहरू आफ्नो ठाउँमा राम्रो छ होइन। ल अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि फर्स्टमा पछाडि यसलाई हामी यता अनि यसलाई यता साइड बाई साइड बनाऊँ होइन। अनि त्यहाँपछि फर्स्टमा चाहिँ हामी इनपुट गराउँछौँ है, इनपुट इन्टर योर पर्सेन्टेज भन्छौँ है। अनि पर्सेन्टेजलाई चाहिँ हामी पीमा हाल्छौँ है, पी चाहिँ त्यो भेरिएबल भयो होइन, पीमा आउँछ पर्सेन्टेज। अनि त्यहाँपछि अब हामी भन्छौँ यदि यदि पर्सेन्टेज इज ग्रेटर अर इक्वल टु, ग्रेटर देन इक्वल टु, यो एउटा के अरे कम्पेरिजन अपरेटर हो होइन। यसले चाहिँ ठुलो छ कि छैन भने चेक गर्छ है। ग्रेटर देनले चाहिँ के गर्छ भन्दाखेरि ठुलै हुन पऱ्यो होइन। तर ग्रेटर अर इक्वल टुले चाहिँ के गर्छ, ठुलो भए पनि भयो अनि इक्वल टु भए पनि भयो के होइन, दुइटैलाई चेक गर्छ। भनेपछि ग्रेटर अर इक्वल टु 80 एट्टी एट्टी अथवा 80भन्दा बढी भयो भने के भयो, ग्रेटर अर इक्वल टु 80 भयो भने के भयो, देन गरौँ। अनि त्यहाँपछि प्रिन्ट गरौँ, पिआरआइएनटी प्रिन्ट होइन। के गरौँ भन्दाखेरि यु गट डिआइएसटिआइएन डिक्सटेन्सन भनौँ है, यु गट एक्सटेन्सन। अनि त्यहाँपछि 80भन्दा बढी भयो भने त डिस्टिङसन भयो है। अब 60 to 79 भयो भने फर्स्ट डिभिजन हो होइन, 60 to 79 भयो भने फर्स्ट डिभिजन हो। अब 60 to 79 चाहिँ कसरी गर्ने भन्दाखेरि एलसिफ थाहा छ नि होइन। अनि त्यहाँपछि पी इज ग्रेटर अर इक्वल टु 60 एन्ड र पी चाहिँ 60भन्दा ठुलो हुनु पऱ्यो, र पी चाहिँ लेस अर इक्वल टु 79, देन के प्रिन्ट गर्नु पऱ्यो, यु गट फर्स्ट डिभिजन है, डिभिजन आई भनौँ न, डिआइबिआई डिभिजन आई। अनि यो रातो लाइनले चाहिँ मलाई अलि इरिटेट गरेछ, त्यही भएर म इन्डिफ चाहिँ अहिले लेखिदिइहाल्छु है। अनि यहाँभित्र चाहिँ म केसहरू हाल्छु। र अब यो फर्स्ट स्टेटमेन्टले त के भन्ने भयो, 80भन्दा ठुलो अथवा 80 भयो भने चाहिँ के गर्ने, यु गट एक्सटेन्सन भनेर प्रिन्ट गर्ने। अनि सेकेन्ड स्टेटमेन्टले के चेक गर्छ, यो फर्स्ट स्टेटमेन्ट भएन भने सेकेन्ड स्टेटमेन्टमा आउँछ नि त होइन। त्यही भएर यो भएनको मतलब त 80भन्दा त जसै सानो छ हो नि, 80भन्दा त सानो रहेछ नि त। यो फर्स्ट स्टेटमेन्ट सेकेन्ड स्टेटमेन्टमा आयो भने त 80भन्दा सानो भएरै आयो 100%। भनेपछि पी इज लेस आर इक्वल टु 79 भनेर त हामीले चेक गर्नै परेन नि, किन भन्दाखेरि पी इज लेस आर इक्वल टु 79 त जसै छ। किन जसै छ, ग्रेटर देन 80 छैन भने बल्ल ग्रेटर देन 60 भनेर चेक गरेको नि त हामीले होइन। त्यही भएर त्यो पछाडिको लेस अर इक्वल टु 70 चाहिँ हामीले चेक गर्न परेन होइन, त्यो राखे पनि हुन्छ। तर सकेसम्म आफूले चाहिँ कोडलाई चाहिँ अलि राम्रो अनि अलि सर्ट हुन पऱ्यो कोड, तर अरू मान्छेहरूले हेर्दाखेरि पनि बुझिने हुन पऱ्यो है। ल 80भन्दा बढी भयो भने डिस्टिङसन, अनि होइन भने यो 80भन्दा बढी होइन भने बल्ल यहाँ आउँछ, होइन भने 60भन्दा बढी भयो भने चाहिँ फर्स्ट डिभिजन है। यो मैले भन्न खोजेको बुझ्नुभयो होला। अनि त्यहाँपछि एलसिफ, अनि त्यहाँपछि फेरि एलसिफ भनौँ, एलसिफ पी इज ग्रेटर अर इक्वल टु
के भन्छ यहाँ 46 भन्छ है। 46 भन्दा ठुलो भयो भने चाहिँ देन 60 भन्दा ठुलो भयो भने चाहिँ फर्स्ट डिभिजन भनेर प्रिन्ट गर्ने। अनि 80 भन्दा ठुलो नि छैन, 80 भन्दा ठुलो छैन भने यहाँ चेक गर्छ। अनि 60 भन्दा नि ठुलो छैन भनेपछि यहाँ चेक गर्छ नि त। भनेपछि 46 भन्दा ठुलो अनि 60 भन्दा सानो भयो भने बल्ल यो कन्डिसन चाहिँ यो यहाँभित्र चाहिँ यो कन्डिसन ट्रु हुन्छ अनि यहाँभित्रको चाहिँ प्रिन्ट हुन्छ है। देन भन्छौँ। अनि त्यहाँपछि म चाहिँ एकदम अल्छी भएँ, त्यही भएर म यसलाई कपी गर्छु Ctrl+C। अनि त्यहाँपछि उप्स देन यहाँ चाहिँ पेस्ट गर्छु है। यु गट डिभिजन आई भनौँ है, सेकेन्ड डिभिजन। अनि त्यहाँपछि एल्स इफ होइन भने 46 भन्दा पनि धेरै छैन भने के गर्ने, 32 भन्दा धेरै छ कि छैन चेक गर्ने। एल्स इफ p इज ग्रेटर अर इक्वल टु 32 देन के गर्ने, प्रिन्ट, मैले यहाँ पेस्ट गर्छु डिभिजन थर्ड है, थर्ड डिभिजन। अनि थर्ड डिभिजन नि आएन भने अब यो 80 भन्दा ठुलो पनि छैन, 60 भन्दा ठुलो पनि छैन, 46 भन्दा ठुलो पनि छैन, 32 भन्दा ठुलो पनि छैन, 32 भन्दा सानो छ। अब यहाँ आइन्जेलसम्म यो कन्डिसनसम्म सबै फल्स भइन्जेलसम्म त यो 100% 32 भन्दा सानो छ होइन। अनि 32 भन्दा सानो भएपछि के गर्ने त, 32 भन्दा सानो भएपछि सिधै हामीले अब अर्को कन्डिसन लेख्न परेन नि त, एल्स लेख्यो भयो होइन। जस्तै यो सबै कन्डिसन भएन भने हो एल्समा आउने होइन, यो सबै कन्डिसन फल्स हुँदै हुँदै आयो भने चाहिँ एल्समा आउँछ। भनेपछि यो सबै केही पनि भएन भने त फेल भएछ। भनेपछि हामी के भन्छौँ, प्रिन्ट युआर फेल्ड है, फेल हुनुहुन्न, युआर फेल्ड भन्छौँ है। अनि इन्डिफ गर्छौँ है। अब यसलाई रन गरौँ अनि यसले चाहिँ हामीले सोचे जसरी नै काम गर्छ है। ल अब इन्टर पर्सेन्टेज भन्यो अनि मानौँ 80 हाल्यो भने के हुन्छ, यु गट एक्सटेन्सन भन्छ है। अब फेरि रन गरौँ अनि 67 हालौँ अनि यु गट डिभिजन आई भन्छ। अनि फेरि रन गरौँ अनि त्यहाँपछि 20 हालौँ फेल हुने अनि युआर फेल्ड भन्छ है। अनि अब यो कुरा चाहिँ हामीलाई थाहा भइरहेको कुरा हो, इफ स्टेटमेन्ट हामीले हेरिरहेको कुरा हो। तर यही कुरा चाहिँ अब हामीले सेलेक्ट केसबाट गर्न पऱ्यो भने कसरी गर्ने त नि भन्दाखेरि यसलाई म कमेन्ट गर्छु, इनपुटलाई मात्रै बाँकी राखेर होइन। अनि यो अब हेर्न पर्दैन। अनि अब यो कुरा चाहिँ हामीले सेलेक्ट केसबाट गर्न पऱ्यो। अब यो कसरी गर्ने त नि भन्दाखेरि पहिला सुरु लेख्ने सेलेक्ट केस पी है। सेलेक्ट केस पी लेखेपछि चाहिँ के हुन्छ, इफ स्टेटमेन्टलाई हामीले सुरु गरे जस्तै भयो कि। अब के गर्छ भन्दाखेरि यसले पी भन्ने जुन भेरिएबल छ नि यसलाई सेलेक्ट गरेर बस्छ, यसलाई चाहिँ हेरेर बस्छ कि पी भन्ने भेरिएबललाई ठ्याक्क हातमा लिएर बस्छ है पी भन्ने भेरिएबललाई। अब के गर्छ, अब इन्ट सेलेक्ट लेखौँ है, इन्ट सेलेक्ट लेखिहालौँ किन भन्दाखेरि यहाँ पनि हामीले गर्न होइन, इन्डिफ जस्तै इन्ट सेलेक्ट लेख्नुपर्छ है। ल किनभने सेलेक्ट केस स्टेटमेन्ट कहाँसम्म भ्याइयो अनि कहाँबाट नर्मल प्रोग्राम स्टार्ट भयो त्यो थाहा पाउनलाई सेलेक्ट केस पी भनौँ। अब यसले के गर्छ, पीलाई हेरेर बस्छ है, मैले भनेको कुरा राम्रोसित सुन्ने, पीलाई हेरेर बस्छ। अनि केस इज ग्रेटर अर इक्वल टु, केस इज ग्रेटर अर इक्वल टु कति 80 भन्दा बढी भयो भने के गर्ने, केस इज ग्रेटर अर इक्वल टु 80 भयो भने के गर्ने, हामीले प्रिन्ट गर्ने यु गट एक्सटेन्सन है। यो प्रिन्ट गर्छौँ हामी यो माथिको Ctrl+C अनि यसको ठाउँमा पेस्ट है, यु गट एक्सटेन्सन। यो 80 भन्दा बढी भयो भने चाहिँ के गर्ने, डिक्सटेन्सन भयो भनेर प्रिन्ट गर्ने है। अनि अब यहाँ डिक्सटेन्सन भयो भनेर प्रिन्ट गर्नको साथसाथै अरू कुरा नि गर्न मिल्छ होइन, यहाँ जे पनि लेख्न मिल्छ। जस्तै हामीले इफ स्टेटमेन्टमा पनि लेख्न मिल्छ नि होइन, डिक्सटेन्सन प्रिन्ट भयो भनेर प्रिन्ट गर्ने। अनि त्यहाँपछि अरू काम होइन, यदि यो भयो भने एउटा कुरा भयो भने अरू धेरै काम गर्न मिल्छ नि त, त्यसरी नै यहाँ पनि अरू कामहरू नि गर्न मिल्छ। तर म यति एउटा प्रिन्ट गर्ने काम मात्रै गर्छु। अब चाहिँ म के गर्छु, केस 80 भन्दा ठुलो भयो भने चाहिँ
यतिभन्दा ठुलो भयो भने के गर्ने, डिस्टिङ्सन प्रिन्ट गर्ने। तर अब 60 भन्दा ठुलो भयो भने के गर्ने, केस इज ग्रेटर अर इक्वल टु 60 है। यो म लास्टमा राम्रोसित सबै कुरा फेरि एक्सप्लेन गर्छु। के गर्ने, यो लाइन प्रिन्ट गर्ने है, यु गट डिभिजन आई, कन्ट्रोल सी अनि यहाँ कन्ट्रोल भी है। अनि त्यहाँपछि अनि केस इज ग्रेटर अर इक्वल टु 60 भयो अनि 46 होइन, 46 भन्दा ठुलो भयो भने के गर्ने, अब डिभिजन सेकेन्डलाई कन्ट्रोल सी अनि त्यहाँपछि यहाँभित्र चाहिँ भित्र जान कन्ट्रोल भी है। अनि त्यसपछि केस इज ग्रेटर अर इक्वल टु 46 भएन 32 भन्दा ठुलो भयो भने के गर्ने, यसलाई जस्तो जस्तै प्रिन्ट गर्छु अनि डिभिजन डिभिजन आई 32 भन्दा ठुलो भयो भने चाहिँ थर्ड डिभिजन। अब लास्टमा केस एल्स भन्न मिल्छ। केस एल्स भनेको एल्स जस्तै हो क्या, यहाँभित्रको कुनै पनि कन्डिसन ट्रु भएन भने चाहिँ केस एल्स भित्र जान्छ। केस एल्समा चाहिँ हामीले के प्रिन्ट गर्छौँ, फेल हुन है भनेर प्रिन्ट गर्छौँ है। ल अनि इन्ट सेलेक्ट चाहिँ लास्टमा लेख्नु पऱ्यो। अब यसलाई रन गर्दाखेरि के हुन्छ हेरौँ है त, किन क्लिक भएन त्यहाँ, म किबोर्डबाटै गर्छु। ल इन्टरियर पर्सेन्टेज भन्यो 80 हाने, यु गट एक्सटेन्सन भन्यो है। अब 80 भन्दा सानो हानौँ, जस्तै कि 66 हान्यो भने यु गट डिभिजन आई भन्यो होइन। अनि त्यहाँपछि 46 भन्दा धेरै हो होइन, 46 भन्दा धेरै हो, 46 भन्दा धेरै हो भनेपछि 46 नै हानौँ, यु गट डिभिजन आई भन्यो। अनि F5 अनि 32 हानौँ भने यु गट डिभिजन थर्ड होइन। अनि अब 0बाट त्योसम्म जस्तै कि अब 6 हाल्यो भने यो केस एल्समा गयो अनि फेल हुन्न भनेर प्रिन्ट गर्यो। यही हो इफ स्टेटमेन्ट र यसमा धेरै फरक त छैन, तर इफ स्टेटमेन्ट काम लाउने ठाउँ धेरै हुन्छन् अनि सेलेक्ट केस स्टेटमेन्ट काम लाउने ठाउँ पनि धेरै हुन्छन् है। अनि यो दुइटै चाहिँ एकअर्काभन्दा बढी इम्पोर्टेन्ट भन्ने हुन्न, इक्वली इम्पोर्टेन्ट छन्। यस आफ्नो प्रोग्रामिङमा कन्डिसन के छ त्यो अनुसार चाहिँ यी दुइटैको काम यसरी लाउँछ है। अब यो सेलेक्ट केसले कसरी काम गर्छ त थाहा भयो नि, पीलाई हामीले एउटा भेरिएबल दिन्छौँ सेलेक्ट केसपछि होइन, त्यो भेरिएबललाई हेरेर राख्छ है, त्यो भेरिएबललाई हेरेर राख्छ। अनि त्यसको अनि यो केस चाहिँ अब यो केस इज नलेख्ने हुन्छ होला जस्तो लाग्छ मलाई है, केस इज नलेखौँ है, केस ग्रेटर देन इज किन गर्न इज लेख्ने, इज फाल्नै नमिल्दो रहेछ है। इज चाहिँ फाल्यो भने नि आफै आउँदो रहेछ है, इज लेख्ने भन्ने रहेछ। ल केस चाहिँ केस मतलब कि यसको भ्याल्यु के, यसको भ्याल्यु चाहिँ 80 भन्दा धेरै भयो भने यहाँभित्र जान्छ, 60 भन्दा धेरै भयो भने यहाँभित्र जान्छ, 46 भन्दा धेरै भयो भने यहाँभित्र जान्छ, 32 भन्दा धेरै भयो भने यहाँभित्र जान्छ है। तर फेरि 32 वाला कुरा चाहिँ सबभन्दा फर्स्टमा लेख्न हुन्न है, किन भन्दाखेरि मानौँ 88% आयो, त्यो भनेको त डिस्टिङ्सन हो नि त। तर 31मै केस 32 भन्दा धेरै छ भनेर चेक गरेपछि त 88 त 32 भन्दा धेरै छ त होइन, भनेपछि के हुने भयो, 88 32 भन्दा धेरै भएपछि चाहिँ यसले त्यहीँ जाने भयो क्या, 32 भन्दा धेरै भएपछि जे हुने हो नि त्यही कन्डिसनमा जाने भयो फर्स्टमै होइन। अनि त्यहाँपछि यु गट थर्ड डिभिजन भनेर प्रिन्ट हुने भयो। त्यही भएर हामीले 80 भन्दा धेरैवाला यस्तो गरेर छौँ है। तर यदि यो 32 वाला फर्स्टमा लेख्न मन नै लाग्यो भने के गर्ने त नि भन्दाखेरि एउटा अर्को उस छ होइन, 80 भन्दा धेरै भयो भने यस्तो गर्ने पनि भन्न मिल्छ होइन। तर केस चाहिँ 82 अनि त्यहाँपछि 100, ल 80बाट 100सम्म भनेपछि अब यसले यदि 101 हान्यो भने चाहिँ केस एल्समा जाने भयो क्या, किन भन्दाखेरि कुनै पनि केस नमिल्ने भयो है। 101 हानौँ है, यु गट डिभिजन आई भन्यो, यु गट डिभिजन आई किन भन्यो भन्दाखेरि
फर्स्टको केस त फल्स भयो होइन, 80 to 100 होइन, 101, 80 to 100 त होइन नि त। तर 60 अब सेकेन्ड केसमा चेक गर्ने भयो, 60भन्दा धेरै छ कि छैन भनेर चेक गर्यो, 60भन्दा धेरै त छ त 101 भनेपछि डिभिजन आई भनेर प्रिन्ट गर्यो। भनेपछि यहाँ पनि हामीले के लेख्न मिल्छ, 60 to 80, 60बाट 80सम्म छ भने चाहिँ के गर्ने, 60बाट 80सम्म छ भने यो प्रिन्ट गर्ने है। 46बाट 46 to 60 छ भने के गर्ने, यो गर्ने है। अनि 32बाट to 46 छ भने के गर्ने, यो प्रिन्ट गर्ने। अनि यो कुनै पनि छैन भने फेल हुनुहुन्न भनेर प्रिन्ट गर्ने। भनेपछि अब यसलाई रन गऱ्यो भने त के हुने भयो, अब 101 हाल्न मिल्ने भन के, किन भन्दाखेरि कुनै केस पनि यसले ट्रु गर्ने भन, अनि फेल हुनुहुन्न वाला लास्टको चाहिँ केस एल्सभित्र जाने भाइ, कुनै पनि ट्रु नबस्। अब सेलेक्ट केस पनि यति नै हो, अनि यति नै भनेर चाहिँ म बाई भन्छु है त।